असार 29 अर्थात आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती नेपाली साहित्य र भाषा संस्कृतिमा रुचि र चाख राख्ने विश्वभर रहेका नेपालीका लागि प्रत्येक वर्ष यो दिन विशेष चाड जस्तै बनेर आउँछ त्यसैले भानु जयन्ती अर्थात असार 29 मा नेपाल मात्र नभएर विश्वभर रहेका नेपालीले विभिन्न कार्यक्रम गरेर भानु जयन्ती भानुप्रति श्रद्धा व्यक्त गर्ने गर्छन् विक्रम संवत 1871 असार 29 गते पिता धनञ्जय आचार्य र धर्मावती देवीका पुत्रको रूपमा तनहुँको रमगामा जन्मिएका भानुभक्त आचार्यले भाषा साहित्य संस्कृति धर्म दर्शन देशप्रेम लगायत विषयलाई साहित्य मार्फत विस्तारित गरेका छन् संस्कृत भाषा नै प्रमुख भाषा रहेको समयमा वाल्मीकि रामायणलाई नेपालीमा सरल र गाउन मिल्ने लयमा अनुवाद गरेपछि त्यसले विभिन्न जात जाति भाषा भाषीका समुदायलाई सहज रूपमा समेट्न सक्यो सारमा भन्दा उनले अनुवाद गरेको रामायण आम नेपालीको हृदयको भाषा बन्न सक्यो त्यसैले पनि उनलाई भाषिक एकीकरणको श्रेय दिइने गरिन्छ भानुभक्तले नेपाली भाषामा उक्त संस्कृत विद्वान नेपाली भाषामा साहित्य सृजना गरेर एउटा माध्यम दिए विभिन्न जात जातिका बिचमा बोल्नका निम्ति नेपाली भाषा सरल भएको हुनाले सामर्थ्यवान भएको हुनाले त उनले नेपाली भाषामा रामायण लेखिदिए होइन रामायणको अनुवाद गरे त्यो पनि एकदम सरल लोकभाषामा त्यसो भएको हुनाले के भयो त भन्दा कहिले कहिले कुनै कालखण्डमा गरेको कामको बडो ऐतिहासिक महत्त्व हुन्छ त्यस्तै सांस्कृतिक एकताको बिम्बको रूपमा हामीले उनलाई मान्नुपर्छ त्यस हुनाले संस्कृति भनेको त पहिचान हो भाषा साहित्य संस्कृति त्यो पहिचानको आधार तयार गर्ने उहाँ भएको हुनाले तत्कालीन समय सभ्यताको चौतर्फी चरित्र चित्रण गर्ने आदिकविका प्रश्नोत्तर भक्तमाला बधुशिक्षा लगायत कृति चर्चित छन् थुनामा बस्दाको अवस्था वर्णन सरकारी काम कार्यमा भएको ढिलासुस्ती प्रतिको व्यङ्ग्य अहिले पनि उत्तिकै सान्दर्भिक छ ग्रामीण परिवेशको सामान्य परिवारमा जन्मेर पनि संस्कृत शिक्षाको राम्रो अध्ययन गरी समग्र नेपाली भाषीलाई एकताका सूत्रमा उन्न नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको विशिष्ट योगदान मानिन्छ भानुभक्त नेपाली भाषा साहित्यका प्रवर्तक हुनुहुन्छ आदिकवि हुनुहुन्छ उहाँभन्दा अगाडि चाहिँ नेपालमा नेपाली भाषामा लेखिने चलन थिएन खालि हिन्दी र संस्कृतमा मात्र लेखिन्थ्यो भानुभक्तले चाहिँ सर्वप्रथम रामायणलाई संस्कृतबाट नेपाली भाषामा अनुवाद गरेर नेपाली भाषा लेखनको सुरुवात गर्नुभयो त्यसपछि मात्रै अनि त्यसपछि नेपालीमा लेख्ने चाहिँ सुरुवात भएको नेपाली भाषाको सुरुवात त्यसरी भएको भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन् एकैपल्ट भाषा साहित्य संस्कृति धर्मदर्शन पितृप्रेम भातृत्व दाम्पत्य देशप्रेम जनवात्सल्यता जस्ता समग्र विषयको समन्वय गरी समष्टिभाव प्रदान गरेर भानुभक्तले आदिकवि तथा नेपालको राष्ट्रिय विभूति जस्ता सम्मान प्राप्त गरेका छन् यसकारण बहुआयामिक व्यक्तित्वका धनी भानुभक्त नेपाली वाङ्मयमा हिजो आज र भोलि सधैँ वन्दनीय स्रष्टा हुन् क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सुभाष थापाको रिपोर्ट